अझै पनि सिएमसी कम्पनी आउँछ भने मेरो मान्यता र सरकारको मान्यता के हो भने अझै पनि सिएमसी आउँछ भने सरकारलाई फाइदा नै हो, हामीलाई दोस्रो विकल्पबाट रिटेन्डर गरेर अगाडि बढ्ने भन्दा अझै पनि सिएमसी आउँछ भने फाइदा नै हो। तर त्यो भित्रको पनि थुप्रै चुनौतीहरू छ, थुप्रै कठिनाइहरू छ, आज प्रश्नसँग राख्नुपर्छ जस्तो लाग्छ। हामीले एकतिर सिएमसी नआउँदाखेरिको तयारी गरिराखेका छौँ, अर्कोतिर सिएमसी कम्पनीसँगको वार्तालाई पनि झिनो आशासहित हामीले कन्टिन्यू गरिराखेका छौँ। किन त भन्दाखेरि अघि मान्यहरूले उठाउनु भए जस्तै, रामकुमारी मान्यज्यू लगायतका टिमहरूले उठाउनु भए जस्तै, हामीलाई पनि नेपाली भेन्डरको बारेमा चिन्ता छ। यो समितिले जसरी चिन्ता प्रकट गर्यो हामीलाई पनि त्यति नै चिन्ता छ। नेपाली भेन्डर, नेपाली दाजुभाइहरू हेर्दा हेर्दै डुबिराख्नु भएको छ, एउटा विदेशी कम्पनीले ठगेर गइराखेको छ, हामीलाई पनि चिन्ता छ। तर त्यसको जवाब अघि इडीले राखिसक्नु भएको छ, कानुन त हामीलाई त्यो तिर्ने प्रावधान छैन। म अर्थ समितिलाई, यो फेरि म अर्थ समितिलाई नै सोध्न चाहन्छु कि यो प्रावधान के हो, नेपाली भेन्डर जो लोकल भेन्डरहरूको पैसा तिर्ने प्रावधान के हो? तपाईँहरूले प्रश्न उठाउनु भएको छ हामीलाई, त्यो प्रावधानको बारेमा बरु छलफल गरेर एउटा निचोड दिनुहोस्, हामी त्यो निचोडको जगमा टेकेर हामी उहाँहरूको समस्या हल गर्छौँ। होइन भने प्रश्न मात्रैले पर्याप्त हुँदैन, किनकि यो महत्त्वपूर्ण छलफल हो। कानुनभन्दा बाहिर गएर हामीले धेरै कुरा गर्न सक्दैनौँ, हामी धेरै चिन्तित छौँ उहाँहरूको समस्याका विषयमा।